नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्न आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। मंगलबार नेकपा एमाले बागमती प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजना रोक्नका लागि आफूले प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। पार्टीमा असन्तुष्ट रहनुभएका एमाले नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। पार्टीको दशौं राष्ट्र महाधिवेशन नेता अध्यक्ष ओलीसँग सम्बन्ध राम्रो नभएका रावल त्यसयता पार्टी काममा समेत सक्रिय हुनुहुन्न। उक्त महाधिवेशनमा रावलले ओलीको चाहना विपरीत उहाँसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गर्नुभएको थियो। पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी सम्बन्धमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार भएको बताउनु भएको छ। सुन तस्करीमा उहाँको संलग्नता रहेको आशंका गर्दै अनुसन्धानको दायरामा ल्याउनुपर्ने आवाज उठिरहेका बेला मंगलबार दाङमा पत्रकारसँग कुरा गर्दै महराले अनुसन्धानमा सघाउन आफू तयार रहेको बताउनु भएको हो। नेकपा एमाले दुईजना नेतालाई पार्टीबाट विदा गरेको छ। त्यस्तै एकजना स्थायी कमिटि सदस्यलाई केही दिनमै हटाउने एमालेको तयारी रहेको छ। सोमबार बसेको नेकपा एमाले केन्द्रीय सचिवालय बैठकले पूर्व मन्त्री र प्रदेशसभा सदस्य समेत रहनुभएका केशव स्थापित र केन्द्रीय सदस्य प्रमोद नारायण यादव सिराहालाई पार्टीबाट हटाएको हो। संसदीय समितिले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय तोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्र सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले दलित सम्बन्धी मुद्दा हेर्ने छुट्टै मन्त्रालय नभएको निष्कर्ष निकाल्दै तत्काल तोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवडाले ओलीको स्वेच्छाचारी चरित्रलाई एमाले नबदलेसम्म कोहीसँग मिल्न नसक्ने बताउनु भएको छ। ओलीको सर्वसत्तावाद शैलीले व्यवहारमा संगठन सञ्चालन र राजनीतिलाई समेत कुरूप बनाएको उहाँको आरोप छ। राष्ट्रसभाका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडित गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने कानून बनाउन सरकारसँग माग गर्नुभएको छ। मृत्युदण्डको कानूनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जातीय तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यसको अन्त्यका लागि पीडकलाई आजीवन कारावासको सजाय दिने गरी कानूनी व्यवस्था गर्नुपर्ने आवश्यकता उल्याउनु भएको हो। संघीय संसद अन्तर्गत राष्ट्रसभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित भएको छ। यही साउन 31 गते बिहिबार बस्ने भनिएको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्र विमानस्थलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन राष्ट्र ब्याङ्कले गालेको छ। गालेपछि सुनको कुल वास्तविक तौल 60 किलो 716 ग्राम कायम भएको राष्ट्र ब्याङ्कका एक अधिकृतले बताउनुभयो। अब प्रदेश समाचार। जानकी मन्दिरको प्राङ्गणमा रहेको मुख्यमन्त्री सरोज कुमार यादवको ब्यानर युवाहरूले हटाएका छन्। प्राङ्गणमा लगाइएको ब्यानरले मन्दिरको महत्व र सौन्दर्यतामा आँच आएको भन्दै उनीहरूले ब्यानर हटाएका हुन्। चितवनको भरतपुरबाट नवलपरासी बर्दघाट सुस्तापूर्वको बर्दघाटसम्मको भरतपुर बर्दघाट 220 किलोभोल्ट डबल सर्किट प्रसारणलाई निर्माण सम्पन्न भएको छ। चितवनको भरतपुर महानगरपालिका 11-8 स्थित नयाँ भरतपुर सबस्टेसनबाट सुरु भई नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट सबस्टेसनमा अन्त्य हुने 74 किलोमिटर 220 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न भएको हो। बनेपा नगरका घरमा दैनिक जसो 24 घण्टा खानेपानी आउन थालेको छ। परीक्षणका क्रममै रहेका काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजनाको पानी निरन्तर आउन भने केही महिना लाग्नेछ। काभ्रे पलाञ्चोकको 3 पुराना नगर बनेपा धुलीखेल र पनौती समेटिएको यस आयोजनाको काम करिब अन्तिम चरणमा पुगेको छ। त्रिशुली नदीमा आएको बाढीले धादिङ र गोर्खा जोड्ने दुईवटा झोलुङ्गे पुलमा क्षति पुग्दा विशेष गरी किसान र विद्यार्थी समस्यामा परेका छन्। किसानले उत्पादन भएको तरकारी तथा फलफूल बिक्री गर्न बजार पुर्याउन पाएका छैनन् भने नदी तरेर आउजाउ गर्ने विद्यार्थी विद्यालय पुग्न सकेका छैनन्।
ब्यास नगरपालिकाले महिलाको नाममा घर नक्सा पास गर्दा राजस्व छुट गरेपछि सम्पत्तिमा महिलाको स्वामित्व बढ्दै गइरहेको छ। पछिल्लो समय नगरपालिकामा महिलाको स्वामित्वमा घर नक्सा पास गर्नेको संख्या बढेको नगरपालिकाको भवन नियमन तथा घर नक्सा पास शाखाका प्रमुख अमृत केसीले जानकारी दिए। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशभित्रै उत्पादन बढाएर आन्तरिक राजस्वलाई बलियो बनाउने नीतिमा सरकार अघि बढेको बताउनु भएको छ। देशभरका 84 आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको व्यवस्थापन गोष्ठीमा बोल्दै मन्त्री डाक्टर महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको बताउनुभयो। सरकारले सर्वोच्च शिखर सगरमाथा सहित अन्य हिमाल आरोहण शुल्क रोयाल्टी वृद्धि गर्ने तयारी गरेको छ। पर्यटन विभागका अनुसार सरकारले नयाँ संघीय पर्यटन विधेयकसँगै पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्दै हिमाल आरोहण शुल्क वृद्धि गर्ने तयारी गरेको हो। निजी क्षेत्रले निजी क्षेत्रको मनोबल घट्नु र लगानी बढ्न नसक्नुले राजस्वको सङ्कलन प्रभावित भएको बताएको छ। मङ्गलबार आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूले सरकारले बनाउने नीतिहरू व्यवसाय मैत्री नहुँदा निजी क्षेत्रको मनोबल माथि उठ्न र लगानी बढाउन नसकिएको बताए। शेयर बजार परिसूचक नेप्से 31.80 अङ्कले घट्दै 2045.44 अङ्कको बिन्दुमा ओर्लिएको छ। अघिल्लो दिन 14 अङ्कले बढेको बजारमा आज दोब्बर अङ्कले नै घटना पुगेको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको ककेसस गणतन्त्र दागेस्तानमा रहेको एक पेट्रोल पम्पमा आगलागीसँगै विस्फोट हुँदा 27 मृत्यु भएको छ भने 100 बढी घाइते भएका छन्। आपतकालीन प्रतिकार्य मन्त्रालयका अनुसार माखचकलामा रहेको पेट्रोल पम्पमा सोमबार राति उक्त घटना भएको हो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सन् 2020 चुनावमा आफ्नो पराजयलाई उल्टाउने प्रयास गरेको भन्दै जर्जियाको एक अदालतमा अभियोग तय गरिएको छ। फुल्टन काउन्टी ग्रान्ड जुरीद्वारा जारी गरिएको 41 पन्ने अभियोग पत्रमा उनी र अन्य 18 ठगेको मामिलामा अभियुक्त बनाइएको छ र उनीहरूमाथि अभियोग चलाइनेछ। भारतको हिमाचल प्रदेशमा वर्षाका कारण भएको भीषण विनाशका कारण 50 बढीको मृत्यु भएको छ, जसमध्ये सिमला पहिरोका 2 घटनामा 14 मृत्यु भएको छ। वर्षाका कारण कतिपय ठाउँमा पहिरो खसेको छ, जसका कारण धेरै मुख्य सडकहरू बन्द भएका छन् भने कैयौँ घरहरू भत्किएका छन्। अब खेलकुद समाचार। नेपालले घरेलु मैदानमा आयोजना हुन लागेको एसिया अन्डर 20 रग्बी सेभेन्समा उपाधि जित्ने लक्ष्यका साथ तयारी गरेको छ। आगामी भदौ 1 काठमाडौँमा महिला र पुरुषको एसिया अन्डर 20 रग्बी सेभेन्स सुरु हुँदैछ। एएफसी कप छनौट प्रतियोगिताको दोस्रो चरणको खेलमा बुधबार नेपालको मच्छिन्द्र फुटबल क्लबले भारतको इन्डियन सुपर लिग क्लब मोहन बगानसँग भिडन्त गर्दैछ। उक्त खेल भारतको कोलकाता स्थित साल्ट लेक रङ्गशालामा खेलिनेछ। स्पेन 9 महिला विश्वकप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। स्पेन मङ्गलबार खेलिएको सेमिफाइनल खेलमा बलियो प्रतिद्वन्दी स्विडेनलाई 2-1 गोलले हराउँदै प्रतियोगिताको फाइनलमा पुगेको हो। स्पेनले अब उपाधिका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड बीच हुने सेमिफाइनल खेलको विजेतासँग उपाधिका लागि फिरन्त गर्नेछ। रफाएल फरानको निर्णायक गोलको मद्दतले म्यान्चेस्टर युनाइटेडले वुल्फ्समाथि सङ्घर्षपूर्ण जित हासिल गरेको छ। प्रिमियर लिगको नयाँ सिजनको पहिलो खेलमा युनाइटेड 1-0 गोलले विजय बनेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।